एउटा बेग्लै किसिमको संस्कृति छ। रुकुम पूर्व भूमे गाउँपालिका वडा नम्बर एक लुगुम गाउँमा प्रत्येक वर्ष साउने सङ्क्रान्ति मानिसकेपछि यो झाँक्री मेला लाग्ने गर्छ र यहाँ सयौँ सङ्ख्यामा झाँक्रीहरू नाच्ने गर्छन् भने यहाँका स्थानीय युवाहरू सिस्नोले हानाहान गरेर रमाइलो गर्ने चलन चल्दै आएको छ। तपाईँहरूलाई मैले यो लाइभ भिडियो देखाइरहेको छु यो मेला लाग्ने स्थलबाट, र तपाईँहरूले देखिराख्नु भएको छ यो पछाडि यो साइडमा हजारौँ सङ्ख्यामा दर्शकहरू बसिराख्नु भएको छ भने त्यतापट्टिको साइडमा चाहिँ झाँक्रीहरू नाचिराखेका छन् र सिस्नोले हानहान गरेर रमाइलो गर्दै हुनुहुन्छ यहाँका युवाहरू। र यो चलन चाहिँ प्रापूर्वकालदेखि चल्दै आएको भन्ने यहाँका स्थानीयहरूको भनाइ छ। र यो मेला हेर्नको लागि रुकुम पूर्व बाहेक आसपासका जिल्लाहरूबाट पनि मान्छेहरू आउने गर्नुहुन्छ, जस्तै बागलुङबाट, रोल्पाबाट र रुकुम पश्चिमबाट पनि यो मेला हेर्नको लागि सयौँ सङ्ख्यामा दर्शकहरू यहाँ आउने गर्नुहुन्छ। झाँक्री मेलाको बारेमा के बुझ्नु भएको छ? भएको कारणले गर्दा हेर्न आउनु भयो। तपाईँको बाबुबाजेदेखि नै यो झाँक्री नाच्ने चलन चाहिँ छ होइन? कति वर्षको हुनुभयो आमा? सत्तरी वर्ष पुग्दै हुनुहुन्छ, पुग्नुभयो। ए, अनि झाँक्री मेला हेर्न आउनु भएको छ? तपाईँको यही गाउँ हो। अनि आमा, यो झाँक्री पूजा किन गर्छन् होला? वर्षपूर्ति गर्ने हो। ए, यो गरेपछि तपाईँहरूलाई के फाइदा हुन्छ? फाइदा त खै के गर्ने र फाइदा भन्नुभयो। त्यसलाई त्यो के जाति त्यो राक्ष निकाल्ने, राक्ष पठाउने, तल पठाउने, राक्षलाई धपाउने, राक्षलाई धपाउनको लागि यहाँ झाँक्री मेला गर्ने गरिन्छ होइन? यो सिस्नोले हान्ने चाहिँ चलन पहिल्यैदेखि थियो आमा? यो त पहिला प्रथम बात चले अब। तपाईँ तन्नेरी हुँदाखेरि तपाईँले पनि सिस्नो त खेल्नु भयो होला नि? खेलिएको हो बाबु। अहिले पो बुढो हुनुभयो होइन? अहिले त बुढो भएर पनि खेलेपछि त खेलिन्छ बाबु। ओहो, आमा त बडा हुनुहुन्छ। त्यसो भए आमा, यो झाँक्री पूजा चाहिँ तपाईँको राक्ष धपाउनुलाई गरिन्छ होइन त? हजुर, राक्ष। ¡Vamos, vamos!